सो आजबाट म चाहिँ लाइक डेली एक्टिभिटिज कस्तो हुन्छ राख्न गइरहेको छु। म चाहिँ अब क्लिनिकल प्र्याक्टिसको लागि चाहिँ म जान गइरहेको। होप इट विल बी अ गुड। सो आज बसोबास गर्छु र म चाहिँ अहिले नर्सिङ सेक्टर र आज चाहिँ गइरहेको छु। सो म अलि हल्का रेडी हुँदैछु जानको लागि चाहिँ। हल्का जाडो छ त्यसैले चाहिँ हल्का वार्म वाटर चाहिँ ब्रेकफास्टको लागि चाहिँ हल्का तयारी। म चाहिँ हल्का ब्लग बनाउनको लागि चाहिँ यो खास मेरो यो मग मैले डेली एक्टिभिटिजमा के गरिरहेको हुन्छु होइन, सबै कुरा अपडेट गर्न। सो लेट्स बिगिन। यसलाई गाडीहरू चाहिँ यस्तो लाग्छ। अब एकछिन चाहिँ के गर्नु छ फिल्ड एन्डमा सिजनमा चाहिँ हल्का गाह्रो नै हुन्छ। बाक्लो पऱ्यो छिटो जानुपर्ने हुन्छ। Video today. आजको लागि ड्युटी सकिएको छ।